यति बेला हामीसँग द हिमालयन वर्ल्डसँग जिटिएका एक्जिक्युटिभ सभासद एग्रिकल्चर सेरिकल्चर एन्ड ल्यान्ड एन्ड ल्यान्ड डिपार्टमेन्ट धेरै इम्पोर्टेन्ट डिपार्टमेन्ट हो. यसले यो डिपार्टमेन्टले सिरियसली काम गरेर सायद फेसलिफ्ट हुनसक्छ दार्जिलिङ पाहाडको इन्टर दार्जिलिङ पाहाडको सिङ्गोना प्लान्टेसनको अनि टी गार्डनको जनसाधारणको त्यो वर्कर्सहरूको. र हामीले यति बेला सतीजीलाई पाएको छौँ. उहाँ जिटिए सभा सिद्धिएको छैन. उहाँको घरमा आफन्त काका बितेर उहाँ सायद फ्युनरलमा जानुहुन्छ र पनि एउटा त्यसको लागि उहाँ निक्लिनु भयो. तर उहाँले आफ्नो प्रपोजल चाहिँ के राख्ने त्यो राखिसक्नु भएको छ. र तपाईँलाई म स्वागत गर्दै भित्र तपाईँले के कस्तो प्रकारले आज मिटिङ सुरु भयो अनि तपाईँले के प्रपोजल राख्नुभयो त्यो त्यसमाथि डिस्कसन भयो कि भएन एक्सेप्ट भयो कि भएन प्लिज. हेर्नुहोस् नमस्कार सबैलाई. है मेरो घरमा मेरो काका बाबा बित्नु भए पनि हाम्रो नेपालीहरूको महान चाड विजयदशमी मुखमा छ. सबैलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना सँगसँगै आजको सभा जिटिए सभा चलिरहेको छ. खुबै जोस उत्साह अनि एकदमै राम्रोसँगले सभा भइरहेको छ. विपक्षको साथीहरूले नि प्रत्येक कुरोमा डिस्कस गर्नुहुँदैछ. उहाँहरूले प्रत्येकमा प्रत्येक विषयवस्तुहरूमा विरोध र समर्थनको प्रथा चलिरहेछ. र मैले मेरो डिपार्टमेन्ट अनि मैले राख्नुपर्ने मैले चारवटा प्रस्ताव यो सभामा राखेर रा, मैले विधा मागेर म निक्लिँदैछु. र चारवटा विषयहरूमा एक नम्बरमा हेर्नुहोस् यो हामी भारतको ब्रिटिस कालभन्दा अघिदेखि यहाँ बसोबासो गर्ने गोर्खा नेपाली जाति हामी हाम्रा पितापुर्खा यहीँ बसेका र यी पितापुर्खाले ब्रिटिसले ल्याएको सिन्कोना रोपेर आज यत्रो भइसक्यो. आज चियापत्ती रोपेर यत्रो भइसक्यो र त्यो चियापत्ती र सिन्कोना रोप्ने स्याहार्ने आजसम्म हाम्रा पितापुर्खा र अहिलेको सन्तानसम्म आजसम्म पर्जापट्टा छैन. र एक नम्बरमा मैले कुरा उठाएको थिएँ हाउसलाई यस पर्जापट्टा सिन्कोना बगान अनि उस बारीमा के अरे चियाबारीमा पाउनुपर्छ भन्ने हाउसमा डिस्कस भयो. हाम्रा विपक्षीका साथीहरूले पनि त्यसलाई जितेन तामाङ होइन जितन राई सरी माफ गर्नुहोस् जितन राईले पनि त्यस विषयमा डिस्कस गर्नुभयो अनि हाउसले पूर्ण मेजोरिटीले त्यसलाई एक नम्बर पास गर्यो. दुई नम्बर कुरोमा पास त गर्यो, पास गरिसकेपछि अब के हुने, वाट नेक्स्ट? हेर्नुहोस् अब त्यसलाई जिटिएले पहल गरेर हामी पर्जापट्टा दिने पक्षमा छौँ. पर्जापट्टा हाम्रो सन्तानले पाओस् भन्ने चकाउँछु. अब जिटिएले पर्जापट्टापट्टि हामी लाग्नेछ र मेरो डिपार्टमेन्ट हुनाले गर्दा म सिरियस छु. कमान र कमानको मान्छेले सिन्कोना बगानमा बस्ने मान्छेले जसले उहाँहरूको आफ्नो स्वामित्वभित्र रहेको जमिनको पर्जापट्टा पाउनुपर्छ. मैले अघि फर्स्टमा लाइभ बुझ्दाखेरि भनिरहेको थिएँ प्रजातन्त्र भारतीय प्रजातन्त्र मोर्चाको इलेक्सन मेनिफेस्टोमा पर्जापट्टा पनि एक नम्बरमा थियो अनि फर्स्ट डेको दिनै हामी यसलाई प्रस्ताव ल्याउँछौँ भनेको थियो. त्यो प्रस्ताव सतीशजीले डिपार्टमेन्टको सभासदले ल्याइसक्नु भएको छ अनि त्यो प्रस्ताव पारित पनि भइसकेको छ. दिस इज द अनाउन्समेन्ट, अ बिग अनाउन्समेन्ट फर टुडे. अर्को के थियो? अर्को हेर्नुहोस् आज रसिया र युक्रेनको लडाइँ हुँदैछ है. इन्डियाको पनि छिमेकी राज्य देश माफ हुनुहोस् पाकिस्तान अनि चाइनासँग सीमा विवाद छ है. हामी पहाडे हामी गोर्खा जातिले हाम्रो तराई डुवर्सको सँग मागेर गोर्खाल्यान्ड माग गऱ्यौँ. डिजेसी हुँदा पनि छोडेर आयौँ. त्यसपछि जिटिए हुँदा पनि छोडेर आइसकेपछि पश्चिम बङ्गाल सरकारले रिटायर जस्टिस स्यामुएल सेन को नेतृत्वमा एउटा कमिटी हाई पावर कमिटी बनाएको थियो अनि त्यो हाई पावर कमिटीमा उहाँहरूले 396 मौजा मागे पनि 5 मौजा मात्र दिएको थियो. त्यसमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट एमएम तराई गोलमा खाडी अनि पूर्व कराई भन्ने 3 मौजा थियो भने जलपाइगुडीबाट सामसिङ र चिलाउने भनेर 2 मौजा थियो. त्यस मौजा पनि जिटिएभित्र गाप्नुपर्छ, फर्काएर ल्याउनुपर्छ, हाम्रो क्षेत्र बढ्नुपर्छ भन्ने कुरो राख्दा हाउसले पूर्ण रूपले त्यसलाई समर्थन गरेर अब यो 5 मौजा पनि हामी जिटिएभित्र गाप्नुको निम्ति पश्चिम बङ्गाल सरकारसँग सर्वसम्मतिले पारित भयो. यो स्यामुएल सेन कमिटीले आफ्नो रिपोर्ट दिइसकेपछि 5 मात्रै मौजा उहाँले भनिसक्नु भएको छ. दार्जिलिङ डिस्ट्रिक्टमा त तरमा 3 अनि डुवर्समा 2, त्यो आधिकारिक रूपमा उहाँ एग्री गरिसकेको थियो तर अहिलेसम्म इन्क्लुड भएको थिएन. र तपाईँले भनेअनुसार यो प्रस्ताव पारित भयो अब जिटिएले अनि हेर्नुहोस् मेरो डिपार्टमेन्ट एग्रिकल्चर डिपार्टमेन्टको कुरा गर्नुपर्दाखेरि एग्रिकल्चर डिपार्टमेन्टमा मैले सर्वप्रथम त सम्पूर्ण जिटिए एरियालाई जिटिए एरियामा एग्रिकल्चर फार्मिङ जोन घोषित गरियोस् भनेर प्रस्ताव राखेको थिएँ. त्यसलाई पनि पूर्ण रूपले
समर्थन गरेर प्रस्ताव पारित भयो। अनि सँगसँगैमा जिटिए एरियाभित्र एग्रिकल्चरको कुनै पनि काम कुरो हामीले फरेस्ट भिलेज र टी गार्डन सिन्कोना बगान एरियामा हामीले गर्न सक्दैनौँ है, त्यो पनि जिटिए एरियाभित्र गर्न पाउनुपर्छ र त्यहाँ पनि केही मात्रामा हाम्रा कृषक दाजुभाइ दिदीबहिनी छन् भन्ने प्रस्ताव राखेको थिएँ, त्यसलाई पनि पूर्ण रूपले समर्थन गरियो। चारवटा भन्नु त तिनवटा भयो, चार फोर्थ नम्बर, फोर्थ नम्बर थियो। हेर्नुहोस् एक जब डिजिएससी भयो, माफ गर्नु, डिजिएससी भयो, त्यसपछि जिटिए भयो, त्यस बेला दार्जिलिङ एउटा डिस्ट्रिक्ट मात्र थियो, अब दार्जिलिङ र कालिम्पोङ दुईवटा डिस्ट्रिक्ट भएको छ र कालिम्पोङ डिस्ट्रिक्टको एग्रिकल्चर जो एग्रिकल्चर डाइरेक्टर डिप्युटी डाइरेक्टर हुनुहुन्छ एग्रिकल्चर, त्यो चाहिँ पश्चिम बङ्गाल सरकारकै अधीनमा रहेर काम गर्दैछन्, त्यसलाई पनि पूर्ण रूपले डिपार्टमेन्ट मार्फत जिटिएमा हस्तान्तरण गर्नुपर्छ भन्ने त्यो पनि एउटा विभागीय प्रस्ताव थियो, त्यसलाई पनि पूर्ण रूपले। यति बेला हामी सतीश पोखरेलज्यूसँग लाइभ गरिरहेको छौँ, उहाँ हुनुहुन्छ एक्जिक्युटिभ सभासद डिपार्टमेन्ट अफ एग्रिकल्चर ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स अनि सेरिकल्चर। उहाँले भन्नुभयो चारवटा उहाँले प्रस्ताव राख्नुभएको थियो, केही प्रस्तावमाथि डिस्कसन भयो तर सबै डिस्कसन पारित, सबै प्रस्ताव पारित भयो। तपाईँसँग एउटा कुरो भनिदिन्छु, आज दुईवटा डिप्युटी चिफ, माफ गर्नुहोस्, चिफ जिटिए चिफ अनित श्रीमान अनित थापाले प्रस्ताव राख्नुभएको थियो, एउटा प्रस्ताव गोर्खाल्यान्डको बिल, त्यो पूर्ण रूपले बहुमतले एक नम्बरमा पास भयो। दुईवटा हेर्नुहोस् दुई नम्बर तिन नम्बर अहिले भरे भन्नुहुन्छ, म भन्दै छोड्नेवाला छैन। उहाँले भन्नुभयो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एक नम्बर मेनिफेस्टोको नम्बरमा थियो गोर्खाल्यान्डको मुद्दा लिएर उहाँहरूले एउटा बिल पास गर्ने, प्रस्ताव पारित गर्ने, अनि ट्राइपार्टाइट मिटिङ त्यो जुन स्ट्यान्ड स्टिल पोजिसनमा आएको थियो त्यसलाई कन्टिन्यू गर्न लागि स्टेट गभर्मेन्ट एन्ड सेन्ट्रल गभर्मेन्टलाई लेख्ने, त्यो तपाईँले कङ्ग्रेचुलेसन्स, तपाईँले जुन प्रतिश्रुति दिनुभएको थियो जनताले जुन प्रतिश्रुति दिनुभएको थियो, त्यो हामी गोर्खाल्यान्डको फर्स्ट मिटिङमा हामी पास गर्छौँ भनेको थियौँ। आज आज ब्रेकिङ न्युज हो, डिस्कस भयो, हाम्रा विनय तामाङले यसमा डिस्कस राखे है, अजय एडवर्ड उहाँ पनि उठेर यसमा डिस्कस गर्नुहुँदै थियो, तर पनि पूर्ण रूपले पूर्ण समर्थनले हाउसले कुरा तपाईँले सुन्नुभयो कि भएन, मैले सुने यस कुरो म भन्न चाहदिनँ, अहिले उहाँहरूले आफै भन्नु यो गोर्खाल्यान्डको प्रस्ताव जुन तपाईँले ल्याउनु भयो त्यो के सर्वसम्मतिद्वारा भयो कि अरू पार्टीले विरोध गरे, अरू पार्टीले पनि त्यसको केही बुदाहरू खोजे, यसलाई कहाँ गइन्छ, नरेन्द्र मोदीलाई कुनै कसलाई दिन्छ दिँदैन, दार्जिलिङसम्म त सीमित नराखेर चिफ मिनिस्टर ममता ब्यानर्जीले नरेन्द्र मोदीलाई दिने कुरा, हामीले यहाँ राखेर त्यो कुरा होइन, हामीले यसलाई गोर्खाल्यान्ड होस् भन्न चाहेको, किनभने एघारवटा त्रिपक्ष बैठक बसेर जिटिए पायौँ हामीले, हामीलाई त एघारवटा त्रिपक्ष बैठक त गोर्खाल्यान्डको निम्ति बसेको थियौँ र त्यो टक ओपन हुनुपर्छ र फेरि गोर्खाल्यान्डको विषयमा वार्ता हुनुपर्छ भन्ने कुरो राख्यौँ र हाउसले पास गर्यो। एक मिनट सर, अघि नै हामीले यो सभा सुरु हुन अगाडि नै भनेको थियो आज अनित थापाज्यूले नै यो प्रस्ताव ल्याउने सम्भावना छ, उहाँले नै गोर्खाल्यान्डको प्रस्तावना ल्याउनु भयो अनि त्यो प्रस्तावना पारित भएको आज यो हिमाल लोडको लागि सायद मलाई लाग्छ इन्टायर नेपाली भ्युअर्सको निम्ति थ्रु आउट द इन्डिया यो हिमाल लोडले यो ब्रेकिङ न्युज दिइरहेको छ, जिटिएको प्रथम सभाले गोर्खाल्यान्ड लिएर प्रस्ताव पारित गरेको छ, अब वाट नेक्स्ट भन्ने कुरा ठुलो प्रश्न छ। Please keep following them. मॉम, माँ या अम्मा, ये शब्द सुनने में कितना छोटा लगता है, पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है। हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं, पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है, पर जहां बाधाएं हैं वहां उनका सोल्यूशन भी है। तो इसी सोल्यूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल, आपकी फर्टिलिटी कंसल्टेंट, हमेशा आपके साथ हूँ। तो लेट अस ऑल फाइट इनफर्टिलिटी टुगेदर, बिकॉज एवरी वुमन डिजर्व्स टू बी अ मदर। थैंक यू।